नमस्कार साथीहरू, म विगतमा जस्तै आज फेरि केही विषयमा आफ्नो भनाइहरू, आफ्नो धारणाहरू राख्ने कोसिस गर्दैछु। विशेषतः अहिले नेपालभरि एउटा नयाँ किसिमको हौवा चलेको छ। त्यो आन्दोलनको हौवा, जसको माग छ कि राजतन्त्रको पुनर्स्थापना हुनुपर्छ या मरिसकेको राजतन्त्रलाई पुनर्जीवित पारिनुपर्छ र नेपालमा राज संस्थाको पुनर्बहाली गर्नुपर्छ भन्ने मागका साथ एक थरी मान्छेहरू अहिले फेरि सडक तताउने सुरु गरिसकेका छन्। त हामी यसरी जनता मध्येका केही कर्नरबाट मान्छेहरू हुलका हुल किन यसरी सडकमा एउटा मरिसकेको संस्थालाई पुनर्स्थापना गर्ने आवाज उठाइरहेका छन्। त विषयमा हामी खालि नकारात्मक रूपले यसको विरोध गर्नुभन्दा पनि यो विषय किन उठाउनु भयो भन्ने विषयमा मैले केही आफ्नो धारणाहरू राख्न चाहन्छु। हामीलाई थाहा छ कि राजतन्त्र जनताको लागि अभाव सिद्ध भयो र लामो समयसम्म 243 वर्षसम्मको लामो अन्तरालभित्र यसले जुन किसिमको जनताको एक्सपेक्टेसनहरू थियो, जनताको जुन किसिमको चाहनाहरू थियो, जनताका जुन किसिमका समस्याहरूको समाधान गरिनु पर्थ्यो, त्यस मानेमा राजतन्त्र असफल भयो र पछिल्लो कडीको रूपमा राज संस्थाको अन्तिम चरणमा एक किसिमले राज संस्था बदनाम पनि भयो र सिङ्गो राजतन्त्र भित्रका धेरै व्यक्तिहरूको सामूहिक चिहान बनाउने काम एउटा षड्यन्त्रमूलक ढङ्गले, सुनियोजित ढङ्गले, रहस्यमय ढङ्गले भयो। त्यसपछि नेपाललाई एउटा नयाँ सिनारियो तयार भयो, जसको कारण राजतन्त्र नेपालको एउटा राजनीतिक परिदृश्यबाट सदाको लागि लोप हुने एउटा स्थिति तयार भयो। र जब त्यो अवस्था आइसकेपछि नेपालमा एक किसिमको 10-12 वर्षसम्मको एउटा युद्धकालीन अवस्था पनि थियो र साथसाथै जनताहरूमा धेरै उर्लिदो चाहना र इच्छाहरू पलाइरहेको थियो र त्यो एक किसिमको शासन पद्धति अन्त्य भइसकेपछि स्थापित नयाँ पद्धति अर्थात् सिर्जना भएको एउटा प्रतिस्पर्धात्मक लोकतान्त्रिक र गणतान्त्रिक पद्धतिको सुरुवात भएपछि नै, सो व्यवस्था सुरुवात भएपछि नै जनताका तमाम खाले समस्याहरू एउटा परिपूर्ति हुँदै जानेछन् र जनताका तमाम खाले समस्याहरूमाथि सम्बोधन हुँदै जानेछन् र एउटा हामीले सोचे जस्तो एउटा समृद्धिको बाटोमा देश जानेछ र देशका विभिन्न किसिमका आर्थिक, सांस्कृतिक, त्यस्तै प्रकारले राजनीतिक, शैक्षिक, परम्परागत अन्य कयौं जुन समस्याहरू छन् समाजमा विद्यमान रहेका, जसले यो समाजलाई र सम्पूर्ण देशलाई अगाडि बढ्ने क्रममा कहीँ न कहीँ एउटा अब्स्ट्याकल्स अर्थात् बाधा र व्यवधानहरू उत्पन्न गरिरहेका छन्। ती तमाम समस्याहरूको निराकरण हुँदै देशमा लामो समयसम्म एउटा मौलाएको भ्रष्टाचार र लामो समयसम्म मौलाएको बेथितिको अन्त्य हुनेछ भन्ने जुन किसिमको जनताको अपेक्षा थियो। तर प्रजातन्त्र अर्थात् लोकतन्त्रको पुनर्बहाली पछि पनि लगभग 2062-63 पछि आजसम्म आइपुग्दा करिब हामीले 15-16 वर्षको जुन किसिमको प्र्याक्टिस गऱ्यौँ, डेमोक्रेटिक प्र्याक्टिस गऱ्यौँ, तर यो बीचमा पनि जनताले अपेक्षाकृत जुन भावनाहरू थियो, अपेक्षा गरेका थुप्रै चिजहरू थियो, विशेष गरेर आर्थिक समृद्धिको सवालमा र ट्रान्सपेरेन्सीको सवालमा र त्यस्तै करप्सनलाई न्युट्रलाइज गर्ने र कसरी यसलाई न्यूनीकरण गर्ने भन्ने सवालमा हाम्रो ठुलो आशा थियो। तर यथार्थमा त्यो कुरा हुन सकेन। जनताहरूको आशा भरोसामाथि तुषारपात हुँदै गयो र जसको कारण जनताहरूले विभिन्न किसिमका पार्टीहरूलाई बेला बेलामा सत्तामा पुर्याउने र किनारमा ल्याउने काम पनि गरे। केही समय पहिला नेपालको राजनीतिक परिदृश्यमा जबरजस्त रूपमा उदाएको
तत्कालीन अवस्थामा उदाएको एउटा क्रान्तिको बाटोबाट आन्दोलनको बाटोबाट स्थापित भएको तत्कालीन माओवादी पूर्व माओवादी पार्टीलाई पनि जनताले सुरुवाती अवस्थामा शासन सत्ता चलाउने र सत्ताको बागडोर समात्ने जुन किसिमको एउटा अवसर प्रदान गरेकै हुन्। तर उनीहरूको आन्तरिक कलहका कारण बाह्य र भित्री आन्तरिक समस्याको कारण पार्टी धुजा पर्न गयो। त्यसपछि जनताहरूले तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेसलाई पनि सत्तामा ल्याएकै हुन् र तत्कालीन अवस्थामा उदाएको पार्टीको एक किसिमको अवसानपछि नेपाली काङ्ग्रेस सत्तामा मिलिजुली सरकारमा धेरै पटक नेतृत्व गर्ने शुभ अवसर पनि प्राप्त गरेकै हो। तर त्यो अवस्थामा र त्यो समयमा पनि जुन किसिमको प्रस्तुति नेपाली काङ्ग्रेसले दिनुपर्ने हो त्यो किसिमको प्रस्तुति उसले दिन नसकेकै हो नि त। तत्पश्चात नेपाली काङ्ग्रेस एक किसिमको प्रजातान्त्रिक पार्टी, लोकतान्त्रिक पार्टी र लामो समयसम्म नेपाली राजनीतिमा एउटा टिकेर रहेको एउटा पार्टी, सबभन्दा पुरानो पार्टी जसको आफ्नै 70 वर्षको इतिहास छ। त्यस पार्टीबाट पनि जनताले चाहे जस्ता र जनताका मनोभावनाहरूलाई समेट्ने र जनताका जुन ठुलो उर्लदो एउटा आशा, देशलाई एउटा विकासोन्मुख, देशलाई विकासको गतिमा लगेर एउटा समृद्ध राष्ट्रको रूपमा स्थापना गर्नको लागि त्यस पार्टीको जुन खालको एउटा योगदान रहनेछ भन्ने एउटा आशा थियो, त्यो आशा परिपूर्ति गर्न सकेन। न देशलाई समतामूलक समाजको निर्माणको लागि, न्यायपूर्ण समाजको लागि र समावेशी समाज र आजको 21औं शताब्दीले चाहे जस्तो सामाजिक एउटा परिवेश तयार गर्ने सवालमा होस् या देशलाई एउटा आर्थिक रूपले समुन्नत गतिमा लैजाने सवालमा होस्, एक किसिमले तत्कालीन अवस्थामा सत्तामा रहेको नेपाली काङ्ग्रेस असफल भयो। त्यसपछि देशमा विभिन्न किसिमका पार्टीहरू मिलिजुली एउटा शासन चलाउने पद्धति चलिरह्यो। तर देशले जुन किसिमको एउटा अपेक्षा हामीले गरेका थियौँ, संविधानमा घोषणा गरेको एउटा आर्थिक समृद्धिको साथसाथै समाजवादी बाटो भनेर जुन किसिमको आर्थिक अबको बाटो भनेर चुनिएको थियो या निर्धारण गरिएको थियो, त्यसमा कुनै पनि खालको एउटा दिशा निर्देशन गर्ने, निर्देशित हुने काम हुन सकेन। त्यसपछि नेपालमा एक किसिमको अन्यल अवस्था रह्यो। विभिन्न पार्टीहरू मिलिजुली सरकारमा जाने, बस्ने अनि फेरि फर्किने, तर अवस्था जिउका त्यों, समस्या जिउका त्यों रह्यो। त्यस पश्चात नेपालमा एउटा नयाँ सिनारियो बन्यो कि कम्युनिस्ट नाममा खोलिएका पार्टीहरू एउटा अवस्थामा एक ठाउँमा रहेर चुनावमा जाने र सत्तामा त्यो पार्टीले रुलिङ गर्ने भन्ने खालको एउटा चुनावी वातावरण बनिसकेपछि जनताले फेरि एउटा आशा, मरिसकेको आशा र भरोसालाई फेरि जगाइदियो र तत्कालीन अवस्थामा ठुलो पार्टीको रूपमा रहेको नेकपा एमाले र त्यसरी नै नयाँ शक्तिको रूपमा उदाइरहेको तत्कालीन पूर्व माओवादी पार्टी, माओवादी पार्टी बीचमा एउटा गठबन्धनका साथ चुनावमा गइसकेपछि हामीले अपेक्षा गरेको या त्यो सिनारियोले अपेक्षा गरे अनुसार र राजनीतिक एउटा विभिन्न एक्सपर्टहरूले, विज्ञहरूले गरेको सर्वेक्षण अनुरूप नै एउटा ठुलो बहुमतका साथ, लगभग 2/3 बहुमतका साथ जनताले नयाँ बनेको नेपाल कम्युनिस्ट पार्टी अर्थात् नेकपालाई ठुलो विश्वास भरोसाका साथ सत्तामा ल्याइदियो। त्यसले लगभग 3-4 वर्षको समयावधि पनि पार गरिसक्यो। सुरुका अवस्थामा त्यस पार्टीका नेताहरूले ठुल्ठुला आश्वासनहरू दिए, ठुल्ठुला योजनाहरू प्रस्तुत गरे, देशलाई विकास गर्ने र
विकासको मोडेलहरूको बारेमा पनि ठुल्ठुला योजनाहरू प्रस्तुत गरिए। चाहे त्यो पूर्व पश्चिम रेलको होस्, चाहे पानी जहाजको कुरा होस्, या विकासका अन्य विभिन्न कार्यक्रमका होस्, या ग्यास घर घरमा पुर्याउने कुरा होस्, लगायतका थुप्रै जनताले सोचेका भन्दा विभिन्न लोकप्रिय कार्यक्रमहरू प्रस्तुत गर्ने काम भयो, जसलाई चुनावी नारा बनाइयो। र राष्ट्रियताका सवालमा पनि जबरजस्त कुराहरू उठे। विशेषतः हाम्रो छिमेकी राष्ट्र भारतले तराई बेल्टमा रहेको मधेसी पार्टीहरूको सहयोगमा बोर्डर सिल गर्ने काम जुन भयो, र एक किसिमले बोर्डरमा लामो नाकाबन्दी जस्तो रहेपछि त्यति बेला जुन प्रकारले एउटा सेल्फ स्ट्यान्ड लिने राष्ट्रले आफ्नो स्ट्यान्ड लिएर छिमेकी राष्ट्र भारतसँग घुँडा टेक्ने काम गरेन। यी आदि इत्यादि गतिविधिले नेकपाको एउटा ठुलो अपेक्षा जनतामा थियो, र उनीहरूबाट राष्ट्रियताको सवालमा लिएको जुन अडानलाई जनताले सर्वसम्मत रूपमा स्वीकारेको अवस्था थियो। त्यस पश्चात सरकारमा आइसकेपछि जुन दुई पार्टी बीचमा आन्तरिक एउटा समझदारीका कुराहरू थिए, ती समझदारीका कुराहरू बाहिर आउन थाले, र कहीँ न कहीँ एक थरी पार्टीभित्रका मान्छेहरूले त्यसलाई स्वीकार नगर्ने र अर्को थरीले हाम्रा कुराहरू लागू हुन सकेन भनेर एउटा किचलोको अवस्था सुरु हुन थाल्यो र गुटबन्दी सुरु हुन थाल्यो। र सरकारले पार्टीका कुराहरू नसुन्ने र पार्टीले सरकारले आफ्ना कार्यक्रमहरू सरकारलाई चाहिँ पुरा गराउन नसक्ने खालको एउटा मिसअन्डरस्ट्यान्डिङ पार्टीभित्र क्रिएट हुँदै गइसकेपछि जनताहरूमा पुनः निराशाको बादल छाउन थाल्यो। र यो सामान्य एउटा भनाइ पनि छ, जब प्रगतिशील र एउटा शक्तिहरू कमजोर पर्दै जान्छन्, त्यति बेला संशोधनवादी, पश्चगामी र पुनरुत्थानवादीहरू सक्रिय हुने गर्छन्, र जब क्रान्तिकारीहरू, प्रगतिशील शक्तिहरू अथवा एउटा सत्तामा रहेका शक्तिहरू सक्रिय हुँदै जान्छन्, जनताका कामहरू गर्दै जान्छन्, तब यो पुनरुत्थानवादी पश्चगामी शक्तिहरू पनि निरुत्साहित हुँदै जाने र बिस्तारै विलय हुने अवस्था आउँछ। तर नेपालमा जुन विलय भइसकेको र इतिहासबाट आफ्नो नाम नामेट गरिसकेको राज संस्थालाई अब यति बेला जनता निर्विकल्प भइसकेको छन् कि डेमोक्रेटिक शक्तिहरू, सत्तामा रहेका शक्ति र लामो युद्धबाट आएका शक्तिहरू र लामो एउटा योगदान दिएर जनताको पक्षमा काम गर्छौँ भनेर जनताको माझबाट निर्वाचित भएर गएका शक्तिहरूले जनताका मागहरूलाई, जनताका अपेक्षाहरूलाई, जनताका चाहनाहरूलाई, जनताका समस्याहरूलाई र देशका को समग्र परिवर्तनको लागि कुनै पनि खालको देखिने गरी काम गर्न नसकेपछि र अहिले पछिल्लो चरणमा नेकपाभित्र जुन किसिमको बढेको द्वन्द्व र पार्टीमा देखिएको एउटा दुईवटा खेमा र कुन बेला पार्टी फुट्न सक्छ भन्ने किसिमको एउटा सिनारियो बनेको छ। त्यसको कारण एकातिर जनताहरूमा ठुलो निराशा जाएको छ कि हामीले ठुलो अपेक्षाका साथ 2/3 नेपालको इतिहासमै सर्वप्रथम 2/3 समर्थन पाए, लगभग 2/3 समर्थन पाएर स्थापित भएको पार्टीले एकातिर जनताको भन्या जस्तो, जनताले चाहे जस्तो काम गर्न नसकिरहेको अवस्थामा फेरि त्यो पार्टीभित्र चलेको आन्तरिक सङ्घर्ष, आन्तरिक द्वन्द्व र गुटगत राजनीतिले पार्टी कति बेला फुट्छ भन्ने अवस्थामा पुगिसकेपछि अब डेमोक्रेटिक शक्तिहरू
तत्कालीन अवस्थाको नेपाली काङ्ग्रेस र अहिले स्थापित भएको यो नेकपा अर्थात् नेपाल कम्युनिस्ट पार्टीले पनि जनताको पक्षमा काम गर्न नसकेपछि अब जनताको भावनामाथि चोट पुगिसकेपछि फेरि पुरानै शक्ति या हिजो लामो समयसम्म सत्तामा रहेर जनताको टाउकोमाथि गिर खेलिरहेकै शक्ति किन नहोस्, तर यी हजार मुख भएका शेषनाग जस्ता यी अहिलेका तत्कालीन राजनीतिक शक्तिहरूको एउटा दमन, यी शक्तिहरूको एउटा मोनोपोली, यी शक्तिहरूको एकाधिकारबाट मुक्त भएर बरु एउटै सर्प किन नहोस् त्यहीबाट कम जनता चाहिँ प्रताडित होलान् कि भन्ने एक किसिमको जनताको भावनाको कारण पनि हुनसक्छ। राजतन्त्र जनताको पक्षमा होइन, जनताको पक्षमा काम गर्दैन भन्दै पनि निर्विकल्प रूपमा अरू कुनै शक्ति नभएको हुँदाखेरि राजतन्त्रको पक्षमा एउटा जनशक्ति तयार हुँदैछ र विभिन्न कोणबाट विभिन्न चरणबाट फेरि राजतन्त्रको पक्षमा कार्यक्रमहरू आउन थालेका छन् र मरिसकेको राजतन्त्र फेरि बौरिने र सलबलाउने अवस्थामा छ। भन्न सकिन्न भोलि के हुन सक्छ। राजनीतिमा सबै कुराहरू जायज हुन सक्छन्। त्यसैले आदरणीय सम्पूर्ण महानुभावहरू जसले यो भिडियो हेरिरहनु भएको छ र हेर्नुहुनेछ, अब हामी सचेत हुन जरुरी छ। अब राजनीतिमा डेमोक्रेटिक एक्सरसाइज एउटा सही कदम हो। देशलाई अगाडि बढाउनको लागि प्रजातन्त्रभन्दा अर्को विकल्प छैन भन्ने चाहने मान्छेहरूले अब यो राजनीतिमा बढेको धमिलोलाई कसरी हटाउने र कसरी राजनीतिमा मौलाएको, राजनीतिको नाममा मौलाएको भ्रष्टाचारलाई कसरी अन्त्य गरेर देशलाई अग्रगमनमा लैजाने र प्रगति र समृद्धिको बाटोमा लैजाने र यी गलत ढङ्गले सत्तामा बसेका मान्छेहरू जसले जनतालाई शासन मात्र गर्न जानेका छन् तर विकास र योजनाका लागि एउटा भिजनरी पर्सनहरू कुनै पनि छैनन्। योजना नभएका मान्छेहरू र हरेक किसिमले असक्षम भइसकेका, असफल भइसकेका र पुराना तहका मान्छेहरूलाई अब हामीले विदाई गरेर नयाँ किसिमको योजनासहित आउन चाहने क्रिएटिभ र इनोभेटिभ नयाँ जेनेरेसनलाई चाहिँ सत्तामा कसरी ल्याएर यो प्रजातन्त्रलाई दिगो र बलियो बनाउने र प्राप्त प्रजातन्त्रलाई सदाको लागि नेपाली घर घरमा पुर्याएर यसले चाहेको र सोचेको र नेपालको संविधानले निर्देशित गरेको आर्थिक समृद्धि र समाजवादको बाटोलाई कसरी पक्रिने भन्ने कुरामा हामीले सोच्न जरुरी छ। र अहिले सलबलाइरहेको राजतन्त्रको प्रेत आत्मा बोकेर सडकमा उर्लिन आइरहेका भेलहरूलाई कसरी निस्तेज पार्ने भन्ने बारेमा सबैले सामूहिक रूपमा सोच्नको लागि आग्रह गर्छु। हस्त, धन्यवाद, थ्याङ्क यू, नमस्कार।